देशभरिका फोटो पत्रकारहरुको छाता संगठन हो। यसले नेपालको मूलधार मिडियामा फोटोको प्रयोग त्यसमा विस्तार र फोटो मार्फत आम जनतालाई सुसूचित गर्दै विभिन्न क्षेत्रसँग विभिन्न क्षेत्रको प्रगति र समृद्धिका लागि यसले काम गर्छ। यो फोटो पत्रकारहरुको संस्थाले आम संचार क्षेत्रको संवर्धन सँगसँगै पर्यटन क्षेत्रमा पनि असाध्यै बढी काम गर्छ। हामीले एउटा फोटो र पर्यटन क्षेत्र निकै अन्यनाश्रित सम्बन्ध हुन्छ। हामीले फोटो पत्रकारिता माध्यमबाट पर्यटनको विकासमा निकै ठुलो टेबल पुर्याउन सक्दछौँ। तपाईँहरूले देख्नु भएको छ पर्यटकीय क्षेत्रहरूका दुर्लभ फोटोहरू स्वदेशी विदेशी फोटो पत्रकारहरूले खिच्छ र त्यो पर्यटकीय क्षेत्रलाई चर्चित बनाउँछन्। त्यही फोटो र भिडियोका कारण ती क्षेत्रहरूमा पर्यटन पुर्याउँछन् र स्थानीय स्तरमा समृद्धि हुन्छ। आज बिहान हामी यो पर्यटकीय क्षेत्रहरू भ्रमण गरौँ। असाध्यै पर्यटकीय सम्भावना भएको क्षेत्र रहेछ र यो क्षेत्रसँग फोटो पत्रकारहरू जोडिनु असाध्यै गौरवको विषय छ। तपाईँहरूले सहर्ष स्वीकार गर्दै सहकार्य गर्दै प्रतिबद्धता जनाउनुभयो। सबैभन्दा पहिले तपाईँ स्थानीय संस्था सबैप्रति फोटो पत्रकार महासङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै म यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। यो कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउँदै यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय फोटो सङ्ग्रहालय समन्वय तथा सहयोग समितिका सहसंयोजक मधुसूदन उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री आउँदै हुनुहुन्छ। उहाँ बाटोमा हुनुहुन्छ र अलि ढिलो हुन्छ भनेर हामी कार्यक्रम सुरु गर्दैछौँ। उहाँ आउनुहुनेछ। उहाँ आइसकेपछि म आसन ग्रहण गराउनेछु। यस्तै यो कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि राप्ती नगरपालिकाका प्रमुख शमशेर लामाज्यूलाई आमन्त्रण गर्दछु तथा सहयोग समितिका संयोजक हरिप्रसाद लेप्चीज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल फोटो पत्रकार महासङ्घका निवर्तमान अध्यक्ष ध्रुव आर्यज्यूलाई म अन्तर्क्रिया कार्यक्रम समारोहका सभाध्यक्षज्यू, त्यसै गरी आजका प्रमुख अतिथि एवं बागमती प्रदेश सरकारका आर्थिक मामिला तथा योजनाकार मन्त्रीज्यू, तह र तबकामा रहनुहुने पदाधिकारी एवं अन्य सदस्यज्यूहरू, यो नकारात्मक सोच हामीले आजकै दिनदेखि त्यसलाई निकालेर फालेर सकारात्मक सोचको रूपमा हामी अगाडि बढाउँ भन्दै सम्पूर्ण उपस्थित महानुभावहरूप्रति, यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरूप्रति म हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद। फोटो पत्रकार महासङ्घको उद्देश्य के हो र हामीले यहाँ किन यो सहकारको यति बृहत कार्यक्रम सञ्चालन गर्न खोजिरहेका छौँ? संक्षिप्त रूपमा विषयवस्तुमाथि प्रकाश पारिदिनुका लागि म फोटो पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष तथा यो समितिका संयोजक हरिप्रसाद रेग्मीज्यूलाई आमन्त्रण गर्छु। महत्त्वको बारेमा मैले भनिराख्नु नपर्ला, हाम्रो महासङ्घको स्थापना पनि त्यसै कारणले सुरु भएको छ। हामीले लामो समय फोटो पत्रकारिता गरेका साथीहरू छौँ यहाँ। म आफैले 2050 सालदेखि नेपालमा फोटो पत्रकारिता गरेको, म भन्दा पनि अगाडिबाट सुरु गर्ने हाम्रा साथीहरू हुनुहुन्छ। हाम्रो महासचिव हुनुहुन्छ, साइरिसको जनआन्दोलनसँग खिच्न भ्याउनु भएको नरेश श्रेष्ठ हुनुहुन्छ, अरू पनि मेरा समकालीन साथीहरू हुनुहुन्छ, हाम्रा वरिष्ठ उपाध्यक्ष कोषाध्यक्ष सचिवहरू लगायत। हामीले फोटोका माध्यमबाट धेरै नेताहरूलाई मन्त्री प्रधानमन्त्री सचिवमा पनि उहाँहरूलाई धेरै बढुवा गरायौँ। तर व्यवस्था चाहिँ बदलियो, तर अवस्था चाहिँ बदल्न नसकेको हो कि भन्ने हामीले महसुस गर्यौँ। के हो है भन्ने भान भएको थियो हाम्रो सञ्चार क्षेत्रमा पनि। बडो मुस्किलसँग दुईजना दैनिक पत्रिकामा बडो मुस्किलसँग दुईजना फोटो पत्रकार राख्ने चलन थियो, अरू सबै पत्रकारहरू हुन्थे। क्यामेरा पर्सन त अझ धेरै पछि, टेलिभिजन च्यानलहरू नै एकदम कम थिए, नेपाल टेलिभिजन बाहेक थिएन, पछि सुरु भएका हुन्।
त्यसबेर हाम्रो आरो अवर हो जुन जनयुद्धको पीरियडमा हामीले जस्तो किसिमको चाहिँ समस्याहरू भोग्नु पर्यो किनभने पेशा हो त्यो खिच्नु पर्थ्यो फोटोको महत्व बेसरी हुन्थ्यो हाम्रो फोटो छाप्ने थियो भोलिपल्ट हामीलाई पुलिसले गिरफ्तार गर्थ्यो आर्मीका कस्टडीमा पनि हामी बसेका छौँ यही फोटो खिचेको फुटेज खिचेको भएर तर हामी कुनै पार्टीका सदस्य थिएनौँ आज पनि छैनौँ तपाईँहरूले हाम्रा हिस्ट्रीहरू केलाउनु भयो भने त्यो असरै भएन प्रत्येक चार छ महिनामा सरकार बदलिन्थ्यो पचासको दशकबाट यता अस्ति भर्खरसम्म पनि बडो मुस्किलसँग तिन वर्ष चलेको थियो यो अघिल्लो पटकको सरकार हामी क्यामेरा बोकेर ज्याकेट लगाएर कार्ड झुन्डाएर फिल्मै जानु पर्थ्यो फेरि खिच्नलाई कुनै पार्टीको हामीले सदस्यता लियौँ भने भोलिपल्ट हाम्रो क्यामेरा लेन्स तोडिने हो कि भन्ने चिन्ता हुन्थ्यो त्यसैले पनि कुनै पार्टीको सदस्यता लिने अवसरै भएन किनभने हाम्रा इक्विपमेन्ट्सहरू त्यो बेला अहिलेका काठमाडौँका घरभन्दा महँगा थिए तिन चार लाखमा गजबसँग घर आउँथ्यो पचासको दशकमा काठमाडौँमा अन्त अन्ततिर पनि आउँथ्यो होला मैले यो किन पनि भनिराखेको भन्दा बल्ल हाम्रो पेसाको महत्त्व सबैले बुझ्दै गएको हामीले पनि महसुस गऱ्यौँ म अघिल्लो पटक गरेको र हामी जग्गा खोज्ने क्रममा एकै ठाउँमा अथवा नजिक नजिक पेरिफेरीमा सातवटा ब्लक कम्तीमा भने ती प्रदेशहरू झल्किने किसिमका ब्लकहरूको आवश्यकता थियो हामीलाई उहाँले त ठाउँै नखोजिकन पनि हाम्रो चाहिँ प्रपोजल स्वीकार्नु भएको थियो उहाँले ल तपाईँहरू ठाउँ डिक्लियर गरेर आउनुहोस् तपाईँहरूको बजेट म स्वीकृत गरिदिन्छु पर्यटन मन्त्रालय मार्फत आउनुहोस् भनेर भन्नुभएको थियो अहिले उहाँ फेरि अहिले मन्त्री हुनुहुन्छ संजोग त्यस्तै मिलेको छ हाम्रो कोमलजी हुनुहुन्थ्यो हाम्रो संस्थापक केन्द्रीय सदस्य नै हुनुहुन्छ उहाँलाई मैले भनेको थिएँ ल कोमलजी यो सोराकै पेरिफेरी अथवा त्यो चितवनभित्र नै गर्न पाएँ अझ सजिलो हुन्थ्यो किनभने म पनि आउने जाने गर्न मैले पनि चाहिँ त्यसमा केही भूमिका खेल्न सक्थेँ सजिलो नै हुन्थ्यो नजिक लुम्बिनी भने अलिक टाढा हो तर त्यहाँ तसर्थ हामीलाई रामग्राममा पनि उपलब्ध भएको थियो बाढगङ्गामा पनि उपलब्ध भएको थियो हाम्रो यो सङ्ग्रहालय चलायमान हुँदाखेरि त्यसका पेरिफेरीमा बस्न पाएनन् भने त्यसको अर्थ रहेन बस्न चाहिँ धेरै टाढा जानु पर्यो भने अनि यही क्रममा हाम्रो महाधिवेशनको क्रममा यहाँका साथीभाइहरूसँग सबै चाहिँ हामी सम्पर्कमा आयौँ अनि कुम्रो सामुदायिक वन त्यो नजिकैको सौराबाट नजिकै जहाँ जिप गइरहेको थियो त्यहाँ हामीलाई केही प्रस्तावहरू आयो नजिकको प्रस्ताव थियो हामीलाई चित्त बुझ्यो हामी कहिले हाम्रो भूमिकामा अगाडि बढ्यौँ महासङ्घको केन्द्रीय समितिको पूर्ण बैठकको आयोजना गरिदिने महासङ्घका अध्यक्ष हरिप्रसाद रेग्मी र वरिष्ठ सचिव हरिहर सिंह राठौरलाई सम्पूर्ण स्थानीयवासीहरूको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मन्त्रीज्यूहरू स्थानीय सरकारका प्रमुखज्यूहरू वार्ड अध्यक्षज्यूहरू बागमती प्रदेश प्रेस रजिस्ट्रार लगायत नेपाल फोटो पत्रकार महासङ्घका सम्पूर्ण पदाधिकारीहरूलाई स्वागत स्थलगत अवलोकन गरेर थप सल्लाह सुझाव अपेक्षा गरेका छौँ राजमार्गबाट एकदमै नजिकैको सौराबाट दैनिक अवलोकनमा आउने जीव सफारीहरू होटल रेस्टुरेन्ट सञ्चालन गर्न सकिने प्रशस्तै भर्जिन एरिया आदिवासी जनजाति थारू दमैँ दरै मुसहर दलित लगायतका जनजातिहरूको मौलिक संस्कृति परम्परालाई संरक्षण र सम्वर्धन गरेर यस भेगलाई पर्यटकीय गन्तव्यका रूपमा अग्रणी स्थानमा पुर्याउनु पर्नेमा बत्ती मुनिको अँध्यारो भए जस्तो हामीले महसुस गरेका छौँ पास बसेर रमाउन भन्ने उद्देश्यका साथ यो कार्ययोजना अघि सारेका छौँ पर्यटकहरूलाई केही बेर अवलोकन गर्नै मात्रै होइन केही रात बसाल्ने वातावरण र संरचना निर्माण गर्न नसक्नु स्थानीयवासीको कमजोरी रहेको पक्कै हो पर्यटक क्षेत्रमा रहेका विभिन्न सिन्डिकेटकै कारण यस भेगको पर्यटन क्षेत्रकामा विकास हुन नसक्नुको कारण पनि हुनसक्छ सरकारी निकायबाट पनि यस क्षेत्रलाई पर्यटन क्षेत्रमा उकास्न साना तिना कनिका छरे जस्ता कार्यक्रमहरू बाहेक कुनै पनि ठोस आयोजना लाउनु गर्न सकेको हामीले पाएका छैनौँ हामी जैव विविधता प्राकृतिक भौगोलिकता रूपले सम्पन्न रहँदा रहँदै पनि मुलुकका कचौरामा सुनका कचौरामा नुनका भिख माग्ने भएर बसेको आभास भएको छ हामीलाई नुनको भिख होइन सुनकै कचौराको सदुपयोग गर्नु छ हालसम्म यस क्षेत्रमा गरिएका कनिका छराई जस्तो पर्यटकीय विकासले स्थानीय समुदायलाई उत्साहित र सम्पन्न बनाउन सकेन र सक्दैन पर्यटक विकासका नाममा लाखौँ करोडौँ खर्चेर गरिएका विभिन्न निर्माण र संरचनाहरू उद्देश्य अनुरूप सहयोग गर्न सकेको पनि छैन
पर्यटकहरुलाई एक बेर घुम्न मात्र हैन यस क्षेत्रमा बास बस्न बाध्य पार्ने विभिन्न पर्यटकीय मैत्री संरचनाहरु उपयुक्त होटल तथा रेस्टुरेन्टहरु मनोरञ्जन पार्कहरुको स्थापना गर्न सकेका छैनौ र आर्थिक अभावले आदिवासीहरुको पनि केही होमस्टेहरु बाहेक पर्यटन क्षेत्रमा खासै उल्लेखनीय लगानी गरेको छैन सरकारले पनि कुनै दीर्घकालीन ठोस योजना लागू गर्न सकेको देखिदै सामुदायिक एफएम रेडियो सञ्चालनको पनि कागज प्रक्रिया अगाडि बढाइसकेका छौ हामी अहिले नगरे कहिले गर्ने हामी अहिले नगरे कहिले गर्ने हामीले नगरे कसले गर्ने भन्ने सोचका साथ कम्मर कसेर लागेका छौ यस कार्यालयमा संखरी नगरपालिका राप्ती नगरपालिकाका नगर प्रमुख जीवहरु वडाध्यक्ष जीवहरु पनि पूर्ण रूपले सहमत हुनुहुन्छ हुनुभएको छ आफ्नै पालामा यति ठूलो परिकल्पना गरिएको योजना सम्पन्न होस् भनेर थप हौसला दिनुभएको छ हामीले पेश गरेका प्रस्तावलाई केन्द्रीय सरकार प्रदेश सरकार स्थानीय सरकारले आत्मसात गरी आवश्यक यथाशक्य चालू आर्थिक वर्षमा यथाशक्य चालू आर्थिक वर्षमा र थप बजेट आगामी आर्थिक वर्षमा परियोजित विनियोजित गरी थप सल्लाह तथा सुझाव एवं अभिभावकत्वको लागि अग्रसर रहनुहुनेछ भन्ने खैरी नगरपालिका वडा नम्बर 10-11 साथै राप्ती नगरपालिका वडा नम्बर 6का समग्र स्थानीय वासीहरू अपेक्षा गरेका छौँ र भाषाका भाषणहरू सुनेका छौँ हामीले कहिले सुन्ने अङ्कका भाषणहरू हामी त्यो अङ्कका भाषणहरू अङ्कका कुराहरू सुन्नलाई हामी आतुर छौँ र यो समय यहाँहरूलाई हामीले धेरै कुरा भन्न गर्नहरू बाँकी होला तपाईँहरूको पालामा आफ्नो योजनाका कुराहरू अगाडि सारेर यो ठाउँलाई आजकै मितिदेखि एउटा उद्घोष होस् भन्ने हामी अपेक्षा गर्दछौँ अन्य कुरा थप छलफलमा प्रश्न हुनेछन् भन्दै म यहाँहरूसँग बिदा हुन्छु हस्त यसलाई प्रारम्भिक सर्वेक्षण गर्दाखेरि चाहिँ यसमा चाहिँ कति छ क्षेत्रफल भनेर चाहिँ हामीले लेखेका थियौँ प्रारम्भिक सर्वेक्षण गर्दाखेरि चाहिँ यो ठाउँका 8 दूर जति चाहिँ हामीले चाहिँ क्याप्चर गरेका छौँ र यसमा चाहिँ हामीहरूले के बनाउँछौँ भन्ने कुरो चाहिँ यसमा हेरौँ है दुइटै साइडबाट चाहिँ बस्तीतिर पानी नजाओस् त्यतातिर चाहिँ केही असर नगरोस् भन्नको लागि चाहिँ हामीहरूले स्टोन पिचिङ गर्छौँ र अरू कङ्क्रिट स्ट्रक्चरहरू पनि सँगै हामीले सपोर्ट दिनको लागि बनाउँछौँ र त्यो भइसकेपछि हामीले के गर्छौँ भन्दा यहाँनिर चाहिँ प्रत्येक ठाउँमा चाहिँ सर्टेन इन्टरभल पनि हुन्छ त्यसले चाहिँ आएर यो ड्यामलाई चाहिँ नहानोस् र यसलाई जोगाउनुको लागि भनेर हामीले त्यो पनि बनाउनेवाला छौँ अनि त्यस्तै गरेर यहाँ चाहिँ हामीले प्रत्येक यो दुइटै साइडमा चाहिँ हामीहरूले एउटा साइकल लेन पनि बनाउनेछौँ र पर्यटकहरू चाहिँ बिहान आउँदाखेरि चाहिँ साइक्लिङ गरेर पनि त्यसको मनोरञ्जन लिन सक्नुहुनेछ र त्यस्तै गरेर हामीले यहाँ चाहिँ बिचमा एउटा वाटर फाउन्टेन पनि बनाउँछौँ जसले गर्दाखेरि यसको चाहिँ पर्यटकीय आकर्षण अझ बढी चाहिँ बढ्छ भन्ने चाहिँ यो हाम्रो हो र त्यस्तै गरेर यहाँनिर चाहिँ हामीले एउटा टिकट घर बनाउँछौँ यो टिकट घर बनाइसकेपछि र यसमा चाहिँ हामीहरूले एउटा फोटो सङ्ग्रहालय पनि राख्छौँ र फोटो सङ्ग्रहालय सँगसँगै हामीहरूले चाहिँ प्रत्येक हाम्रो 7 प्रदेशलाई चाहिँ जोड्नको लागि उदाहरणको लागि हाम्रो बागमती प्रदेश र गण्डकी प्रदेशलाई यतातिर हेर्ने हो भने हाम्रो बिचमा नारायणी नदी बगिरहेको छ नारायणी नदीको पुल जस्तै गरेर त्यस्तै झल्किने हामीले एउटा प्रोटोटाइपको चाहिँ हामीले यो संरचना पनि बनाउँछौँ त्यो मैले अघि नै भनिसकेको छु जुन अघि मैले देखाएको थिएँ त्यसमा चाहिँ हामीले गर्ने भनेको एउटा टिकट गरेर बनाउँछौँ हामी त्यसै गरेर बालबालिका र पानीको पौरा जुन मैले अघि वाटर फाउन्टेन भनिसकेको छु त्यो पनि नेपाल भारत मैत्रीपूर्ण सङ्ग्रहालय त्यसै गरेर चिन नेपाल मैत्रीपूर्ण सङ्ग्रहालय लगायत पानीको तालको बिचमा चाहिँ एउटा मन्दिर पनि बनाउँछौँ र त्यो सँगसँगै एउटा वाटर फाउन्टेन पनि बनाउने भन्ने चाहिँ हो र पर्यटकहरू आइसकेपछि पर्यटकहरूलाई यो घुम्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ कफीहरू केही खानु मन लाग्ला रिक्रिएसन गर्नु मन लाग्ला त्यही भएर कफी सपको पनि व्यवस्था हुन्छ र यसलाई गुगलबाट चाहिँ तानेका भयौँ यो चाहिँ हाम्रो ड्रोन सटको कुरा भयो यसमा चाहिँ हामीहरूले के बनाउँछौँ भन्दा यसमा पनि टिकट घरको व्यवस्था हुन्छ बालु तानको लागि पनि हुन्छ र पार्कको पनि निर्माण हुन्छ पानीको फोहरा हुन्छ कफी सप सार्वजनिक शौचालय फोटो ग्यालरी र अघि जुन हाम्रो 7 प्रदेशलाई चाहिँ जोड्नको लागि जुन ठाउँ भनेको छौँ त्यसमा कुनै दुईटा प्रदेशको चाहिँ मिल्ने चाहिँ हामी त्यो संरचना यसमा बनाउँछौँ त्यसै गरेर हाम्रो अर्को तेस्रो छ खैरेली 11 शिव मन्दिरको 8 संरक्षित जग्गा भन्ने छ यसमा चाहिँ हामीहरूको के गर्ने प्लान छ भन्दाखेरि यो चाहिँ एउटा यसमा टिकट घरको व्यवस्था त्यसै गरेर बालुदान
पार्क अनि कफी शप पैदल मार्ग र साइकल मार्ग त्यसपछि सार्वजनिक शौचालय र फोटो ग्यालेरीको पनि व्यवस्था हुनेछ त्यसै गरेर हाम्रो अर्को स्थान भनेको खैरेनी 11 मा रहेको कुचकुचे वनको पर्यटकको चाहिँ इन्ट्री गेट जुन पर्यटकहरु चाहिँ त्यो जंगल भित्र जानको लागि इन्ट्री गर्ने ठाउँ छ त्यो ठाउँमा चाहिँ हामीले के गर्ने भनेछौ भने एउटा टिकट घर त्यसै गरेर फोटो ग्यालेरी देखि कफी शप र सार्वजनिक शौचालयको व्यवस्थापन गर्ने भन्ने कुरा छ र अर्को हाम्रो स्थान भनेको खैरेनी 10 को थारु संग्रहालय र मुसर बस्तीको आडमा रहेको जुन स्थान छ त्यो स्थानमा चाहिँ हामीहरुले त्यो स्थानमा चाहिँ हामीहरुले टिकट घर बारुतान पार्क फोटो ग्यालेरी बोटानिकल गार्डन नर्सरी यो बोटानिकल गार्डन या नर्सरी चाहिँ हामीहरुले चाहिँ एप्रोप्रिएट स्थानमा चाहिँ मिल्यो र भयो भने चाहिँ हामी सातै वटा जुन हामीले प्रपोज गरेका छौ त्यो ठाउँमा पनि हामी चाहिँ निर्माण गर्ने छौ र सार्वजनिक शौचालय र हाम्रो अर्को भनेको खैरेनी 10 को जुन चिसापानी गेटमा रहेको यो चन्द्रमा ताल छ चन्द्रमा ताल चाहिँ यो हेर्दाखेरि पनि चन्द्रमा जस्तै देखिन्छ त्यसैले नि यसलाई चाहिँ चन्द्रमा तालको नाम चाहिँ राखिएको हुनुपर्छ यसमा चाहिँ हाम्रो प्लान के छ भन्दाखेरि टिकट घर पार्क पानीको फोहरा अनि संग्रहालय त्यसपछि गएर पानीको तालको बीचमा चाहिँ हामीले मन्दिर त्यसपछि वाटर फाउन्टेन र फोटो ग्यालेरी अनि सार्वजनिक शौचालयको चाहिँ हामी निर्माण गर्दैछौँ र यो हाम्रो सातौँ र अन्तिम स्थानमा चाहिँ हामी जुनलाई चाहिँ हामीले राप्ती नगरपालिका वार्ड नम्बर 6 को भस्माडी तालको पूर्वपट्टि भागको चाहिँ जुन खाली ठाउँ छ यसमा चाहिँ हामीले के निर्माण गर्छौँ भन्दाखेरि चाहिँ टिकट घर संग्रहालय सार्वजनिक शौचालय फोटो ग्यालेरी बोटानिकल गार्डन या नर्सरीको चाहिँ हामीहरूले व्यवस्था बनाउने चाहिँ हाम्रो जस्ट प्रपोज मात्रै हो साथीहरूले पत्रकार साथीहरूले निकै महत्त्वपूर्ण कुराहरू हाम्रो सामु राख्नुभयो त्यो ज्यादै महत्त्वपूर्ण कुरा छ हाम्रो यो पूर्व चितवनको पर्यटकको अवस्था नाजुक बन्दै गइरहेको हामी सबैलाई थाहा नै छ हिजो हामीले सौरा नेपालकै पर्यटकको प्रमुख गन्तव्य स्थानमा हामीले पाएका थियौँ र अहिले हुँदै जाँदा त्यो सौरा पनि ओझेलमा परेको छ र त्यसको साथसाथै हाम्रो पूर्वी क्षेत्रमा रहेको यो कुम्रो सामुदायिक वन कुचकुचे सामुदायिक वन विभिन्न सामुदायिक वनहरूमा हामीले पर्यटकीय पर्यटकहरूलाई क्रियाकलापमा हामी उद्योग मानिसको तर्फबाट साथ सहयोग रहनेछ भन्ने मैले प्रतिबद्धता जाहेर गर्दै सम्पूर्ण साथीहरूलाई मेरो सन्ध्याकालीन नमस्कार भन्दै म बिदा हुन्छु हस् धन्यवाद पछाडि बागमती प्रदेश प्रादेशिक संरचनामा गइसकेका सबै प्रदेशहरूभन्दा मिडियामा निकै नयाँ थालनी गरेको प्रदेश छ यो प्रदेशका सञ्चार स्टार जसले निकै धेरै अरू प्रदेशहरूलाई समेत अगुवाई गर्ने गरी विगतमा काम गर्नुभएको थियो र सिङ्गो बागमती प्रदेश प्रादेशिक रूपमा मिडियालाई न्याय गर्ने अगुवा प्रदेश पनि हो म आमन्त्रण गर्दछु यो प्रदेशका सञ्चार स्टार आदरणीय रेवती सापकोटाज्यू आर्थिक मामिला तथा योजना मन्त्रीज्यू फोटो पत्रकार महासङ्घका पदाधिकारी साथीहरू र उपस्थित जनप्रतिनिधिज्यूहरू र यहाँका स्थानीय समुदायका प्रतिनिधिज्यूहरू राजनीतिक दलका प्रतिनिधिज्यूहरू यहाँ उद्घोषक साथीले र फोटो पत्रकार महासङ्घको अध्यक्षज्यू र स्थानीय कृष्ण बरदेवाज्यूले भनिसक्नु भएको कुराहरू मैले सुने यो कामको लागि चाहिँ प्रक्रियागत हिसाबले गर्नुपर्ने कामहरूमा चाहिँ कस्तो हुन्छ भने सरकारले लगानी गर्दाखेरि सबैभन्दा पहिला जुन राष्ट्रिय फोटो सङ्ग्रहालय भनेर हामीले त्यो संस्था नै त्यो रूपमा जन्माउँछौँ भने त्यो संस्थाको नाममा जग्गा प्राप्ति हुनुपर्छ सबैभन्दा पहिला अनि जग्गा प्राप्ति भइसके पछाडि हामीले कुन कम्पोनेन्ट कसले गर्ने हो भनेर त्यो छुट्याउनुपर्छ किनभने होलसेलमा सोलो डोलो रूपमा चाहिँ यहाँ यो गर्ने भनेर चाहिँ प्रदेश सरकारलाई स्थानीय सरकारलाई वा सङ्घीय सरकारलाई लगानी गरिदिऊ भनेर मात्रै चाहिँ त्यो लगानी हुन सक्दैन किनभने हामी सरकारी निकायमा बस्ने मान्छेहरूले नियम कानुनलाई पालना गर्नुपर्छ त्यसो हुँदाखेरि सबैभन्दा पहिला यो जुन वन समिति अथवा वन उपभोक्ता समिति कसको नाममा जग्गा छ
त्यो जग्गा चाहिँ फोटो संग्रहालयको नाममा प्राप्त हुनुपर्छ त्यसको नाममा लाल पूजा हुनुपर्छ त्यसपछि त्यो फोटो संग्रहालयको एउटा संस्थाको रूपमा रहन्छ र त्यो संस्थाले चाहिँ उले योजना बनाउँछ डिजाइन गर्छ यो कम्पोनेन्ट बागमती प्रदेश सरकारले गर्दिने यो कम्पोनेन्टमा संघीय सरकारले गर्दिने यो कम्पोनेन्टको काम चाहिँ स्थानीय सरकारले गर्दिने भन्यो भने बल्ल त्यो चाहिँ प्रक्रियागत हिसाबले अगाडि बढ्न सक्छ फेरि त्यसो गरिएन भने के हुन्छ भने त्यो दोलखा र सिन्धुपाल्चोकको सिमानामा रहेको क्लिन सिटी बनाउने कुरा लामो समयदेखि चर्चामा छ र त्यहाँ पटक पटक बजेट विनियोजन हुन्छ तर त्यो बजेट चाहिँ फ्रिज हुने गरेको छ दुई वर्ष अगाडि माननीय स्वर्गीय पशुपति चौलागाईको जोडबलमा त्यहाँ 3 करोड बजेट विनियोजन गरियो तर त्यो प्रदेश सरकारको नाममा प्रदेश सरकारको स्वामित्व हुने खालको केही पनि नभइदेखेपछि प्रदेश सरकारले छुट्याएको विनियोजन गरेको 3 करोड बजेट विनियोजन ब्रिज भएको उदाहरण हामीसँग छ त्यस कारणले गर्दाखेरि हामीले बजेट माग गर्नुभन्दा पहिला हामी त्यो प्रक्रियागत कुराहरू चाहिँ मिलाउनुपर्छ जसले गर्दाखेरि बजेट विनियोजन गर्न सजिलो होस् र त्यो विनियोजन गरेको बजेट चाहिँ खर्च गर्न सकियोस् एउटा म यो तपाईँहरूको खास गरी स्थानीय समुदायहरू जसले यो विषयमा अगाडि बढाउन खोज्नु भएको छ यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु फोटो सङ्ग्रहालयको विषयमा 1 वर्ष अगाडिदेखि नै फोटो पत्रकार महासङ्घ र मेरो बिचमा छलफल हुँदै आएको विषय हो र यो ठाउँ खोज्ने क्रममा बागमती प्रदेशका विभिन्न ठाउँहरूमा खोज्ने क्रममा उहाँहरू लाग्नुभयो उहाँले धादिङमा पनि हेर्नुभयो चितवनमा हेर्नुभयो र बागमती प्रदेशका अन्य केही जिल्लाहरूमा पनि सम्भव हुनसक्छ कि भनेर उहाँले खोज्नुभयो हामीले उहाँहरूलाई भन्यौँ कि सम्भव भए हुने ठाउँमा जग्गा प्राप्ति गर्नुहोस् त्यस पछाडि मात्रै यो प्रक्रियामा जान सकिन्छ भनेर मैले भनेको थिएँ अब जग्गा प्राप्ति यहाँ हुनसक्छ भन्ने अवस्था भइसके पछाडि यहाँले अहिले देखाउनुभएका विभिन्न कम्पोनेन्टका कामहरू देखिन्छ खास गरी नर्सरीसँग सम्बन्धित विषयको काम हुनसक्छ वन मन्त्रालय अन्तर्गतको निकायले त्यसलाई सपोर्ट गर्न सहयोग गर्न सक्छ लगानी गर्न सक्छ नर्सरीसँग सम्बन्धित विषय अब त्यो सङ्ग्रहालय बागमती प्रदेशले चाहिँ एउटा छुट्टै भवन बनाएर त्यो भवनमा चाहिँ बागमती प्रदेश झल्किने खालको विभिन्न कामहरू गर्न सक्छ जस्तै कस्तो हुन्छ भने दिल्लीमा जाँदाखेरि चाहिँ भारतका सबै प्रान्तहरूको चाहिँ जस्तै भवनहरू छन् र ती भवनहरूमा चाहिँ त्यो प्रदेशमा त्यो प्रान्तमा गएको अनुभूति हुने गरी खानेकुराहरूदेखि लिएर त्यसको वेशभूषा र त्यहाँको बसाई लुवाई खुवाई सबै कुराहरू चाहिँ त्यो प्रदेश प्रान्तसँग मिल्ने खालको कुराहरू त्यहाँ प्राप्त गर्न सकिन्छ जस्तै उदाहरणको लागि सिक्किम प्रदेश हाउस भनिन्छ दिल्लीमा सिक्किम प्रदेश हाउसमा जाँदाखेरि चाहिँ सिक्किमकै वेशभूषा सिक्किमकै खानेकुरा सिक्किमकै संस्कृति झल्किने कुराहरू चाहिँ त्यहाँ देख्न पाइन्छ नेपालको मध्य भागमा पर्ने चितवनमा त्यो खालको संरचना बनाइयो भने त्यो सातवटै प्रदेशको लागि पनि आफ्नो संरचना बनाउन सक्ने अवस्था हुनसक्छ र नेपाल चिन्नको लागि चाहिँ चितवनको यो ठाउँमा जाउँ भन्न सकिने अवस्था हुनसक्छ र फोटो भन्ने कुरा चाहिँ 1000 शब्द लेख्दाखेरि नबुझिने कुरा एउटा फोटोले बुझाउन सक्छ त्यस कारणले गर्दा यसको महत्त्व धेरै हुन्छ किनभने म त्यो फिल्डमा काम गरेर आएको मान्छे हो म पत्रकारितामा 23 वर्ष काम गरेर आएको मान्छे हो त्यस कारणले गर्दा फोटो र भिडियोमा को महत्त्वको बारेमा म बुझ्न सक्छु र भिडियोले कति धेरै कुराहरू भन्न सक्छ भन्ने कुरा म बुझ्न सक्छु त्यस कारणले गर्दाखेरि यसमा बुधागत रूपमा केही काम गर्नुपर्छ जस्तो लाग्छ मलाई किनभने यो चाहिँ एउटा इतिहासको अध्ययन गर्ने ठाउँ पनि हो नेपाल बुझ्ने ठाउँ पनि हुनसक्छ र किनभने त्यहाँ सबै नेपालका सातवटै प्रदेश झल्किने विषयवस्तु हामी त्यहाँ राख्छौँ भनेपछि नेपाल बुझ्नको लागि कहाँ जाने यो ठाउँमा जाने भन्न सकिने अवस्था सृजना हुनसक्छ त्यसको इतिहास त्यसको पुरातात्विक महत्त्व त्यसको धार्मिक ऐतिहासिक विभिन्न रोजगारीसँग सम्बन्धितदेखि लिएर विभिन्न पक्षहरूलाई चाहिँ त्यहाँ झल्काउन सकिन्छ त्यो एउटा शैक्षिक भ्रमणको स्थल हुनसक्छ त्यो स्वदेशी तथा विदेशी पर्यटकहरूको लागि आगमन स्थल हुनसक्छ र सँगसँगै यो एउटा नेपालको पहिलो फोटो सङ्ग्रहालय पनि हुनसक्छ यो जुन पहिलो पनि हुनसक्छ भोलिका दिनहरूमा अरू प्रदेशहरूले पनि हामी यस्तो खालको सङ्ग्रहालय हामीले आफ्नै प्रदेशमा बनाउँछौँ भनेर लाग्न सक्ने अवस्था पनि सृजना हुनसक्छ एउटा मोडल हुनसक्छ अर्को यो चाहिँ फोटो सङ्ग्रहालय राख्दाखेरि त्यसका केही मापदण्डहरू तयार गर्नुपर्छ किनभने
foto kisi sakit pasal itu foto kosle kisi ko, kaya kisi ko, kun awasta mak kisi ko, foto le, kati paya awas, kati paya kurang aja, bete gardi depan insa. Tisu lagi sih foto kisni manci, foto potongan mata nona pani sasa. Tuhuda kisan le kisi ko foto pani ya nona pani sasa. Tara, usko itiasnya rawan kok sa. Tisu udah hari foto kisni manci ko, nama nona sasa, foto kisni manci ko, tuh foto ko bare manci, foto ko pratilipi adikar insa. हाम्रो नेपालको प्रतिनिधि अधिकार ऐनले त्यसको बौद्धिक सम्पत्तिसँग सम्बन्धित अधिकारहरू त्यहाँ सुरक्षित गरेको हुन्छ त्यो फोटोको सुरक्षा र त्यो फोटोले प्राप्त गर्ने रोयल्टी र त्यो फोटो किन्न जाने मान्छेले बिक्री गर्ने व्यवस्था हुन सक्छ प्रिन्ट गर्ने व्यवस्था हुन सक्छ त्यसको त्यसबाट प्राप्त भएको आम्दानी सम्बन्धित फोटो खिच्ने व्यक्तिले प्राप्त गर्ने कुरा र त्यसको केही प्रतिशत चाहिँ संग्रहालयमा दिने कुरा हुन सक्छ त्यसकारणले गर्दा यो एउटा आफैमा फोटो संग्रहालय आफैमा आम्दानीको स्रोत पनि हुन सक्छ र सुरुका दिनहरुमा हामीले फ्री अफ कस्टमा इन्ट्री दिन सक्छौ होला तर पछिल्ला दिनहरुमा चाहिँ हामीले इन्ट्री फी भनेर थोरै अमाउन्टको पैसा लिन पनि सक्छौ त्यसो हुँदा त्यसले सञ्चालन खर्च उठाउन सक्छ त्यो दिशामा जान सकिन्छ र सँगसँगै यसमा यो नेपालको मध्य भागमा रहने हुनाले पनि यो सातवटै प्रदेशको विशेषता झल्काउने गरी हामी काम गर्न खोजिरहेका छौँ भनेपछि त्यो एकदमै महत्त्वपूर्ण हुन्छ र फोटो राख्दाखेरि हामीले जहिले पनि के गर्नुपर्छ भने हामी ग्लोबल स्तरको कुरा गरिरहेका हुन्छौँ र ग्लोबल स्तरका सिटिजनहरू यहाँ आइ नागरिकहरू यहाँ आइपुग्न सक्छन् त्यसो हुँदाखेरि ग्लोबल ल्याङ्ग्वेजलाई पनि हामीले ध्यान दिनुपर्छ हामीले नेपाली भाषामा मात्रै होइन अङ्ग्रेजी भाषामा पनि त्यो फोटोको बारेमा बताउने कुरा त्यहाँ उल्लेख हुने गरी राख्न सक्नुपर्छ र यो एउटा नेपालको पहिलो फोटो संग्रहालय हुनेछ र त्यो फोटो संग्रहालयमा बागमती प्रदेश सरकारले नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छ र किनभने बागमती प्रदेश सरकारले संचारको क्षेत्रमा सातवटै प्रदेशलाई चाहिँ पाठ सिकाउने गरी नै हामीले काम गरिरहेका छौँ जुन कुरा चाहिँ सङ्घीय सरकारले पनि अनुभूत गर्छ र अन्य प्रदेशका प्रदेशहरूले पनि अनुभूत गर्छन् र अन्य प्रदेशहरूमा कानुन निर्माण गर्ने प्रक्रियादेखि लिएर संसारसँग सम्बन्धित काम गर्ने कुरामा बागमती प्रदेशमा आएर सिक्नुपर्ने परिस्थिति सृजना गराएका छौँ र यो क्षेत्रमा पनि यस्तो खालको फोटो सङ्ग्रहालयको विषयमा पनि बागमती प्रदेश सरकारले नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छ र त्यसमा सङ्घीय सरकारले पनि सहयोग गरिदिन सक्छ त्यो दिशामा यहाँहरू लाग्नुहुनेछ भन्ने आशा राख्छु र मेरो भनाइ यही अन्त्य गर्छु धन्यवाद हामी एउटै क्षेत्रका उहाँ अति सरल अनि त्यसपछि के अरे अति मिडिया मैत्री र सरकारी निकायहरूलाई मिडिया मैत्री बनाउनका लागि नीति निर्माण गर्न पनि योगदान गर्ने हुनुहुन्छ र उहाँबाट निकै गहन मन्तव्य सुनौँ र हामीले सहकार्यमा निकै धेरै काम गर्न सक्नेछौँ भन्ने पनि आशा व्यक्त गर्दछौँ आज बिहान हामी यो क्षेत्रमा फिल्ड भिजिट गयौँ फिल्ड भिजिटमा जाँदाखेरि कतिपय यो क्षेत्रमा पहिलोपटक आएका फोटो पत्रकार पनि थियौँ यो मैले किन जोडेको भने यहाँ यति विश्वका दुर्लभ कुराहरू छन् ती कुराहरूलाई हामीले राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्न सकेका छैनौँ कतिपय यस्ता दृश्यहरू देख्यौँ कतिपय यस्ता जनावरहरू देख्यौँ चराचुरुङ्गीहरू देख्यौँ त्यस्तो विश्वमा दुर्लभ खालका प्रजाति पनि यहाँ छन् र तिनलाई हामीले फोटो पत्रकारहरू हामी जोडिएर तिनलाई अन्तर्राष्ट्रियकरण गर्न पनि सक्छौँ यो निकै हाम्रो विश्वासको विषय हो र अर्को पक्ष भनेको हामीले अघि रेवत सरले पनि भन्नुभयो हामीले यहाँ फोटो सङ्ग्रहालय मात्रै होइन कि हामीले देशको पहिलो फोटो तालिम केन्द्र पनि यो क्षेत्रमा हामी गर्न इच्छुक छौँ जहाँ देश र तथा विदेशका फोटो पत्रकारिता सिक्ने मान्छेहरू यहाँ आएर फोटो खिच्न सकुन् त्यसका लागि पनि एउटा हामीले संरचना बनाउन सक्छौँ यहाँ निकै धेरै सम्भावना र आशै आशा रहेको म दोहोऱ्याउँदै यस पछाडि हामी कार्यक्रमको अन्तिम चरणमा छौँ आदरणीय हामीले यस अगाडि पनि धेरै पटक भेटेका छौँ हाम्रो यो योजना सुनाएका छौँ यो ठाउँ बदल्न सकिन्छ भनेर हामी अठोट लिएका छौँ यो सबै मन्त्रीज्यूको अगुवाईमा सम्भव हुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गरेका छौँ म अन्तिममा यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि यो कार्यक्रमका प्रमुख अतिथि आर्थिक मामिला तथा योजना मन्त्री आदरणीय जगन्नाथ थपलियाजीलाई आमन्त्रण गर्छु हामीलाई साथीहरूले पहिलेदेखि नै 3 बजेतिरको टाइम दिनुभएको थियो अङ्ग्रेजीमा एउटा भनाइ छ एक्सन लाउडर देन टक अब यो नेपाल हाम्रोमा चाहिँ कस्तो हुर्किएको छौँ भनेदेखि बढी नेगेटिभिजम बढी छ हाम्रो समाजमा हामीले यो धेरै एउटा एक्सर्साइज गर्दा पनि योलाई हामीले हटाउन सकेका छैनौँ र अर्को बढी हल्ला हुने देश पनि छ यो
त्यस्तो पनि विकास गरेका छौ त्यसैले म चाहिँ के विश्वास त म विश्वास गर्छु भने काममा विश्वास गर्छु र हामीले यो अत्यन्तै महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्छ मसँग दुई राउन्ड जति कुरा पनि भएको छ लिगली स्ट्याटसका कुराहरू सबै कुरा अहिले हाम्रो रजिस्ट्रारज्यूले एउटा धेरै कुराहरू सविस्तार तपाईँहरूका लागि गाइड गर्ने कुरा भन्नुभएको छ मैले त्यसमा मैले दोहोऱ्याइरहनु टाइम लिनु पनि चाहन्न तपाईँहरू पनि अब एउटा यो फोटो पत्रकार र सङ्ग्रहालय निर्माण गर्ने कुराको के योजना बनाएर आउनु भएको छ तपाईँहरूलाई यो बागमती प्रदेशको यो खैरी नगरपालिकाको 10-11 राप्ती वडाका तर्फबाट र सिंह बागमती प्रदेशको सरकारबाट यहाँलाई म स्वागत गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु तपाईँको यो अभियान जारी रहोस् अगाडि बढोस् कमसेकम प्रारम्भिक चरणमा एक कुरा भएको छ यसका धेरै कुराहरू मिलाउनुपर्छ गर्नुपर्छ त्यो अघि नै रजिस्ट्रार साहबले भनिसक्नु भएको छ स्वयं तपाईँहरूमा रेफ्युजीहरू लगायत टिमै यो बारेमा विज्ञ छ नेसनल इन्टरनेसनल लेभलमै यो कामहरूको बारेमा उहाँले नलेज छ मैले यस बारेमा जान्न चाहिँ यसमा मैले यति मात्रै भन्छु यो तपाईँहरूले जुन अभियान सुरु गर्नुभएको छ म एउटा पर्यटन यो अलिकति के होस् पर्यटन क्षेत्रमा भन्ने मान्छेहरू म धेरै वर्ष यो चितवनको पर्यटन विकास समितिको नि अध्यक्ष भएर संस्थापक अध्यक्षदेखि निरन्तर छु र हामी त्यस्ता केही डेस्टिनेसनहरू मलाई सिराइचेलीको कुरा गर्दा मान्छे हाँस्थे पाहुन त्रिपन्नको कुरा सिराइचेलीमा गर्नुपर्छ भन्दाखेरि हाँस्थे यहाँ सबै जहिले पनि सिराइचेली भन्थे आज त्यो सिराइचेली हामीले धेरै प्रचार यस्तै प्रपरकाण्डा धेरै गरिसकेपछि आज सिराइचेली त्यो राम्रो टुरिज्म डेस्टिनेसन भएको छ हाम्रो माथि टावर पनि 55-56 सालमा ट्रस्टको माध्यमबाट हामीले बनाएका थियौँ यो काउले शक्तिखोर विद्याणा पाखमा बाटो हुन्छ र भन्थे मान्छेहरू बाटो सुरु गऱ्यौँ डोजर आफ्नै डोजरहरू जिल्ला विकास समिति किनेर हामीले केही माथि चौकी डाँडासम्म पुर्याएको थियौँ आज ती सबै डाँडाहरू दार्जिलिङ दोस्रो दार्जिलिङ भएका छन् र मान्छेहरू पर्यटनका लागि बुझेर गइरहेको छन् मलाई लाग्छ हाम्रो बगतको धेरै यसमा मद्दत गरिहाल्छ फोटोदेखि लिएर धेरै कुराहरू हामीलाई सिडीसहित उपयोग गरिहाल्छ थाली नै गर्नुपर्छ भन्ने मलाई लाग्छ थाली नै गर्ने हो र सबै आफ्नो पालामै सबै हुन्छन् भन्ने पनि होइन यो किन पुस्ता हस्तान्तरण गर्दै जाने विषय छ आज मलाई खुसी छ हामीले लोथरदेखि पाटो खन्यौँ स्वर्गीय बच्चाको प्रसाद भेटवाल अहिले हुनुहुन्न पितेर जानुभयो उहाँले त्यसबारेमा चेपाङ मार्गको कुरा अलिकति गर्नुहुन्थ्यो पछिल्लो चरणमा सुरेन्द्र पाण्डे अर्थमन्त्री भएपछि चेपाङ मार्ग नै सुरु हो अहिले तपाईँहरूको चाहिँ यहाँनिर दार्जिलिङसँग हामी छिचल्न सक्छौँ यो अभियान रहेछ त्यसैले स्टार्ट गर्नु नै एउटा सफल हो मलाई लाग्छ स्टार्ट गर्नु त हामी सफल भएको एउटा क्रिया कमसेकम इम्प्याक्ट ल बाइचान्स हाम्रो यो टिमले सकेन भने अर्को पुस्ताले त्यो सुरु गर्छ गर्छ अनिवार्य छ र यदि यस्तै आफ्नो ठाउँ छान्नुभयो तपाईँहरूले म त आइएम भेरी ह्याप्पी किनभने अब हाम्रो योजना विशेष गरेर मेरो भन्नुभन्दा नि हाम्रो योजना चाहिँ टिमको योजना भनौँ टिम भने हामी है फेरि के छ भनेदेखि यो सौरा हुँदै यो कठार अनि भण्डार हिजो बिहान मात्रै मैले भन्न हामी यस्तै ग्यादरेसन गरेर तपाईँ होटल खोल्नुहोस् मैले र सौरादेखि यो तिन चार डेस्टिनेसन चाहिँ लोथर अनि माथि यो उसमा के अरे परिवारपोट र यो समेरे गुफा यस्ता चिजहरू छन् यसलाई हामीले नेपालको टुरिज्म चितवन चाहिँ थर्ड डेस्टिनेसन हो फर्स्ट काठमाडौँ दोस्रो तेस्रो हाम्रो टार्गेट के हुनुपर्छ भनेदेखि यो दोस्रो चितवन दोस्रो बनाउनुपर्छ त्यस कारणले हामीसँग के छ भने टुरिज्म डेस्टिनेसन छैन सिधै सौरा आयो सौरा पहिला त मान्छेहरू एक दुई दिनसम्म बस्थे अहिले त फेरि कङ्क्रिटको घरहरू भएको हुन त्यति रुचि गर्दैन पहिला लालचिन मुनि सानो चाहिँ तपाईँको घर मुनि बस्थे र उनीहरूलाई त्यो अचम्म लाग्थ्यो अब युरोपका मान्छे यहाँ कङ्क्रिटको होटेलमा बस्न त कसलाई के मतलब छ र त्यो अब जङ्गलका जनावरहरूको बारेमा पनि अलिकति अब विभिन्न स्थिति छ हामीले कुनै उनीहरूले किन्ने उनीहरूले पैसा खर्च गर्ने चिजहरू छैन तपाईँ हाम्रो अरे यहाँनिर काला काला छन् भनेर हेर्न आएका होइनन् कि नेपालमा केही चिज चाहिन्छ भनेर देख्न पाइन्छ भनेर आएका होइन
त्यसैले यो नयाँ एउटा प्रोजेक्ट छ यो एउटा राम्रो धेरै चिजसँग जुड्नु पर्ने हुन्छ सबैमा तपाईहरु अलिकति पनि स्टप नभएको नन स्टप अभियानमा तपाईहरु लाग्नुस् भागवत प्रदेश तपाईहरुको पक्षमा लिगल्ली कुरा गर्ने कुरा अरु ती चाचीले बिनाउन गरे तपाईको जिम्मा अरु चीजमा हामीले तपाईलाई सहयोग गर्छौं म सरकारको तर्फबाट तपाईलाई यो कन्फिडेन्स अथवा एउटा विश्वास एउटा तपाईको सपोर्ट को रूपमा मैले यहाँ भन्न चाहे अब अनि यस्तो कुरा गर्न नि हुँदैन अभियानमा हामी सबै एकजुट हुने आवश्यकता अनुसार लिगल सबै पाटोलाई हेरेर यो सरकारको हुन्छ यो राज्यको हुन्छ व्यक्ति विशेष हुँदैन त्यसो सरकारको हुन्छ सबै कुरा सपोर्ट गर्छ नि यो सबै कुरा सपोर्ट गर्छ त्यसका लागि के चीज चाहियो भने सबै चीजहरू अलिक कन्फिडेन्टली अलिक विश्वासी हुने खालका बढी महत्त्वाकांक्षा हुने तर काम नहुने खालका पनि हुनु भएन त्यसलाई एउटा लिगल्ली एउटा स्टार्टअप स्लाइड साथ जानुहोस् र मलाई लाग्छ मैले उहाँलाई अस्ति नै प्रेमजीलाई भनि पनि सकेको छु कतिपय कुरा हामी केन्द्रको टुरिज्म बोर्डबाट गर्न सक्छौँ कतिपय हाम्रो बागमती प्रदेशको पर्यटन मन्त्रालय र वन मन्त्रालयसँग सहकारी गरेर हामी जान सक्छौँ त्यो भनेको बागमती प्रदेश गर्ने भनेको हो त्यो चिजका आधारमा हामी जाउँ गो अहेड नो स्टप कहाँ कहाँ ढिँडो खाना कहाँ कहाँ जाने माडीमा गइरहेको छ अब एकदमै हाम्रो अब यङ इनर्जेटिक हाम्रो वृद्धिजी हुनुहुन्छ यहाँ होइन अब तपाईँ एउटा पोलिटिकल मान्छे पनि बुझिया मान्छे नै हो होइन त्यस्तै अरू पनि है फेरि उहाँको मात्रै नाम त अघि लिएन बहिनी भएर होइन सबै अब बरदुवाजीले त उहाँ विदेशबाट त्यत्रो पैसा कमाउने मान्छे नि आएर के गर्छु भनेर गर्नुभएको छ उहाँलाई विभिन्न खालका च्यालेन्जहरू आएको छ अब यस्तो अभियान त काहीँ न काहीँ भयो भने मात्रै पृथ्वीको गोलो छ भन्दा पनि फाँसी त चढायो भने त ग्यालेरीले होइन त्यसकारण यसलाई हामी यो अभियानमा चाहिँ तपाईँहरू लागौँ धार्मिक क्रममा केही अप्ठ्यारा परे समस्या पऱ्यो भने हामी छौँ तपाईँहरूको हामी जनप्रतिनिधि मतलब यो क्षेत्रको जनप्रतिनिधि हौँ तपाईँले भोट दिएर जिताउनु भएको छ मेरो दायित्व पनि हुन्छ भोट दिए बाबु जिताए बाबु तपाईँहरूलाई धन्यवाद पनि छ म यसरी भन्नु नि पाएको थिइनँ अनि फेरि यहाँ जिताउनु मात्रै भएको होइन मन्त्री पनि बनाउनु भएको छ त्यसका लागि मेरो धन्यवाद छ आभार व्यक्त गर्न चाहन्छु तपाईँको शिर झोक्ने गरी शिर निहुरिने गरी मैले काम गर्दिनँ तपाईँहरूले ठाडै पार्ने त्यति भन्दै यो अभियानमा हामी छौँ है रेग्मीजी गो अहेड सोलिडारिटी छ हाम्रो हामी सिङ्गो सरकार यसमा लाग्छु यो अभियान छ पैसाको कुरा तपाईँको आवश्यकता अनुसार हामी अगाडि बढाउँछौँ अब त त्यो पैसा कसको कहाँ लाग्यो यसका लिगली कुराहरू छ नि चिजलाई सबै तपाईँ जानेकै हुनुहुन्छ बढाउनुहोस् अरू कुरा हामी रेडी छ यति भन्दै तपाईँको महत्त्वपूर्ण समय एकदम वेट गराएर पनि दुईले गरायौँ यस्तो भयो यसको लागि हामी एक्सटेन्डेड गरी भन्दै मेरो आफ्नै केही भावनाहरू अन्त गर्न चाहन्छु धन्यवाद त्यसका निम्ति उहाँलाई विशेष धन्यवाद व्यक्त गर्दै सबैले ताली बजाइदिनुको लागि र माननीय मन्त्रीज्यूले भने जस्तै हामीले गर्न खोजेको कामले सबैभन्दा लाभान्वित हुने क्षेत्र भनेको स्थानीय तह नै हो स्थानीय तह लाभान्वित हुने गरी हामी सबैले काम गर्दैछौँ र यो योजनालाई पुरा गर्नेछौँ यति भन्दै हामी निकै सजिलो पारिदिनु भएकोमा पनि उहाँलाई विशेष धन्यवाद ज्ञापन गर्न ताली बजाइदिनुको लागि र यो कार्यक्रमका अध्यक्षज्यूको अनुमति अनुसार म यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु र यस पछाडि कल्चर सो हेर्नका लागि पनि आउने गर्छु धन्यवाद सांस्कृतिक कार्यक्रम